सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी। सबका दुख हारी। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भंदा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। न जाने मैले प्यारो बाबा आफूलाई पनि भुले। न जाने मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। कौडी तुल्य जीवन मेरो हीरा समान भयो। कौडी तुल्य जीवन मेरो हीरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी।
ललकारी सबका दुख हारी। ओम नमो शिवाय, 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 ओम नमो शिवाय। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल माघ 30 गते शुक्रबार, तदनुसार 12/2/2021। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई कमाईको धेरै शौक हुनुपर्छ। यो पढाइमा नै कमाई छ। दुनियाँमा पनि भन्ने गरिन्छ, नलेज इज सोर्स अफ इन्कम। जीवन सुखले सुविधाले बिताउनको लागि साधनहरूको आवश्यकता पर्छ र त्यसको लागि कमाई गर्नुपर्छ र कमाई गर्नको लागि राम्रोसँग पढ्नुपर्छ। त्यस्तै गरेर आउनेवाला भविष्यको लागि सुख साधन सम्पत्ति श्रेष्ठ जीवन राजै प्राप्त गर्नको लागि पनि हामीलाई पढाइ पढ्नु छ र यो समयमा जति राम्रोसँग हामी यो राजयोगको पढाइ पढ्छौँ त्यति नै धेरै कमाइ हुन्छ। त्यसैले पढाइको अर्थ हो यो बाबाको जुन ज्ञान छ यसलाई सुन्नुको साथसाथै मनन चिन्तन गर्नु, त्यसको साथसाथै त्यसलाई जीवनमा धारण गर्नु र अनेक आत्मालाई बाबाको परिचय दिनु। प्रश्न छ, ज्ञान बिना कुन चाहिँ खुसीको कुरा पनि विघ्न रूप बन्न जान्छ? उत्तर छ, साक्षात्कार हुनु यो हो त खुसीको कुरा। तर यदि यथार्थ रूपमा ज्ञान छैन भने अझै अल्मलिन्छन्। मानौ कसैलाई बाबाको साक्षात्कार भयो, बिन्दु देखे भने के सम्झिन्छन्? अझ धेरै अल्मलिन्छन्। त्यसैले बिना ज्ञानको साक्षात्कारले कुनै पनि फाइदा छैन। यसमा अझै मायाको विघ्न पर्न थाल्छ। कैयौँलाई साक्षात्कारको उल्टो नशा पनि चढ्न लाग्छ। किनकि ज्ञान बिनाको साक्षात्कार हामी देख्छौँ, यदि भक्तिमा साक्षात्कार भयो भने सम्झिन्छन् भक्ति पुरा भयो, तर वास्तवमा पुरुषार्थ त धेरै गर्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, ज्ञान बिनाको साक्षात्कार पनि वास्तवमा यसमा फाइदा छैन, उल्टो विघ्न पर्न जान्छ, उल्टो नशा पनि चढ्छ। गीत छ, तकदीर जगाकर आई हूँ, मैं एक नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यौ, नयाँहरूले पनि सुन्यौ, पुरानाहरूले पनि सुन्यौ, कुमारहरूले सुन्यौ। यो पाठशाला हो। पाठशालामा कुनै न कुनै तकदीर बनाइन्छ। त्यहाँ त अनेक प्रकारका तकदीर छन्। दुनियाँको पढाइमा कुनै सर्जन बन्ने, कुनै वकिल बन्ने तकदीर हुन्छ। तकदीरलाई लक्ष्य उद्देश्य भनिन्छ। तकदीर नबनाउने हो भने पाठशालामा के पढ्ने? त्यसको त फाइदै भएन। अब यहाँ बच्चाहरूले जानेका छन्, हामी पनि तकदीर बनाएर आएका हौँ। नयाँ दुनियाँको लागि आफ्नो राज्य भाग्य लिन आएका हौँ। हैन, यो राज्यको पढाइबाट आफ्नो भविष्यको राज्य भाग्य लिन आएका हौँ। यो राजयोग हो नै नयाँ दुनियाँको लागि। त्यो हो पुरानो दुनियाँको लागि। त्यो पुरानो दुनियाँको लागि ब्यारिस्टर, इन्जिनियर, सर्जन,
आदि बन्छन्। त्यो बन्दै बन्दै अहिले पुरानो दुनियाँको त समय थोरै बाँकी छ। त्यो त समाप्त हुन्छ नै। त्यो तकदीर हो यो मृत्यु लोकको लागि, अर्थात् यो जन्मको लागि। तिम्रो यो पढाइ हो नयाँ दुनियाँको लागि। तिमी नयाँ दुनियाँको लागि भाग्य बनाएर आएका छौ, किनकि स्वयं भाग्य विधाताले हामीलाई आफ्नो बनाउनु भयो। त्यसैले हामीले कति उच्च भाग्य बनाइरहेका छौँ। नयाँ दुनियाँमा तिमीलाई राज्य भाग्य मिल्छ। कसले पढाउनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ, कसले पढाउनुहुन्छ? बेहदको बाबा, जोसँग नै वर्षा पाउनु छ। जसरी डक्टरबाट डक्टरी शिक्षा पाउँछौ, त्यो हुन जान्छ यो जन्मको वर्षा। एक त वर्षा मिल्छ पिताबाट, दोस्रो वर्षा मिल्छ आफ्नो पढाइको। अनि फेरि वृद्ध हुन्छन् तब गुरुको पासमा जान्छन्। के चाहन्छन्? हैन, गुरुको कति दुनियाँमा गुरु बनाउने चलन छ। त वास्तवमा गुरु के को लागि बनाइन्छ? के चाहन्छन्? भन्छन् हामीलाई शान्तिधाममा जानको लागि शिक्षा दिनुहोस्, हामीलाई सद्गति दिनुहोस्, यहाँबाट निकालेर शान्तिधाममा लैजानुहोस्। अब बाबाबाट वर्षा मिल्छ, टिचरबाट पनि वर्षा मिल्छ यो जन्मको लागि। बाँकी गुरुबाट केही पनि मिल्दैन। यो समयमा भक्ति मार्गमा गुरुबाट केही पनि मिल्दैन, किनकि मुक्ति प्राप्त हुँदैन, जीवन मुक्ति प्राप्त हुँदैन। टिचरसँग पढेर केही न केही वर्षा पाउँछन्, टिचर बन्छन्, सिलाइ टिचर बन्छन्, किनकि जीविकाको लागि त चाहिन्छ नि। पिताबाट वर्षा प्राप्त हुँदा हुँदै पनि पढ्छन्, हामी पनि आफ्नो कमाई गरौँ भनेर। गुरुबाट त केही पनि कमाई हुँदैन। हो, कसै कसैले गीता आदि राम्रोसँग पढेर फेरि गीताबारे भाषण आदि गर्छन्। यी सबै हुन् अल्पकालको लागि सुख। अब त यो मृत्यु लोकमा थोरै समय छ, पुरानो दुनियाँ समाप्त हुनु नै छ। तिमीले जान्दछौ हामी नयाँ दुनियाँको लागि भाग्य बनाउन आएका हौँ। भले यहाँ डक्टर इन्जिनियर बने तापनि कति समय छ, न यो दुनियाँको नै धेरै समय छ। कतिखेर के हुन्छ ठेगान छैन, न यो जीवनको नै ठेगान छ। शरीर छुट्यो भने फेरि अर्को जन्ममा फेरि सुरुदेखि पढ्नुपर्छ। बाबा भन्नुहुन्छ त्यसैले यो समयको ठेगान छैन, मृत्यु लोक हो, यो समाप्त हुन लागेको छ। तर हामी कति भाग्यशाली छौँ जो नयाँ दुनियाँको लागि हामी भाग्य बनाउन आएका छौँ, जो अविनाशी प्राप्ति छ। यो पुरानो दुनियाँ समाप्त हुनु नै छ। पिताको वा आफ्नो सम्पत्ति पनि भस्म हुन्छ, हात फेरि खाली हुन्छ, किनकि शरीरको कमाइको लागि शरीर सकिने बित्तिकै सबै कमाइ पनि सक्यो, किनकि शरीरले कमाएको हो। तर यो समयमा हामी आत्माले कमाउँदैछौँ। आत्मा अविनाशी, पढ्नेवाला, त्यस कारणले पढाउनेवाला परमात्मा शिव बाबा पनि अविनाशी, प्राप्ति पनि अविनाशी। त्यसैले जन्म जन्मको हामी भाग्य बनाउँदैछौँ। बाबा भन्नुहुन्छ अहिले त कमाउनु छ नयाँ दुनियाँको लागि। पुरानो दुनियाँको मनुष्यले त त्यो काम गराउन सक्दैन। नयाँ दुनियाँको लागि कमाई गराउने हुनुहुन्छ शिव बाबा। यहाँ तिमी नयाँ दुनियाँको लागि भाग्य बनाउन आएका हौ। वहाँ बाबा नै तिम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ।
कति सहज छ। एउटैको यादबाट, एउटैको श्रीमतबाट हामी तिनै किसिमको प्राप्ति गर्न सक्छौँ। अनि उहाँ आउनुहुन्छ नै सङ्गममा भविष्यको लागि कमाइ गर्न सिकाउनुहुन्छ। अब यो पुरानो दुनियाँ केही दिन बाँकी छ। यो कुरा दुनियाँका मनुष्यले जानेका छैनन्। भन्छन् नयाँ दुनियाँ फेरि कहिले आउँछ। यिनीहरूले गफ मात्रै गर्छन्। यस्तो सम्झनेहरू पनि धेरै छन्। यदि हामी भन्छौँ अब यो पुरानो दुनियाँ थोरै समय छ, अब यो परिवर्तन भएर नयाँ दुनियाँ आउँदैछ भन्दा मनुष्यहरू पत्याउँदैनन् भन्ने गरिन्छ कि ब्रह्मा कुमारीहरू त गफ मात्रै लाउँछन्। बाबा भन्नुहुन्छ नयाँ दुनियाँ स्थापना हुन्छ। उनीहरूले भन्छन् यी सबै गफ हुन्। तिमी बच्चाहरूले सम्झन्छौ नयाँ दुनियाँको लागि उहाँ हाम्रा पिता, टिचर, सद्गुरु हुनुहुन्छ। बाबा आउनुहुन्छ नै शान्तिधाम, सुखधाममा लैजानको लागि। हिजो पनि बाबाले के भन्नुभयो कि हामी बच्चाहरूले त बाबालाई परमधाममा छोडेर आयौँ, तर बाबा अहिले आउनु भएको छ, हामीलाई साथै लिएर जानुहुन्छ। आज पनि बाबा त्यही भन्दै हुनुहुन्छ कि बाबा आउनुहुन्छ नै शान्तिधाम, सुखधाममा लैजानको लागि। कसैले भाग्य बनाउँदैन भने मानौ केही पनि बुझेको छैन। एउटै घरमा स्त्रीले पढ्छिन्, पुरुषले पढ्दैन। बच्चाहरूले पढ्छन्, आमा बुवाले पढ्दैनन्। यस्तो भइरहन्छ। सुरुमा पुरा परिवारहरू आए, तर मायाको तुफान लाग्नाले आश्चर्यवन् सुनन्ती, कथन्ती बाबालाई छोडेर गए। गाइएको पनि छ आश्चर्यवन्त सुनन्ती बाबाको बनन्ती, पढाइ पढन्ती। फेरि पनि बाबाले डर दिनुभयो, हात छोडेर जान्छन्। हाय ड्रामा। बाबा स्वयं भन्नुहुन्छ हाय ड्रामा, हाय मायाको ड्रामा। मायाको नै कुरा भयो नि। स्त्री पुरुषले एक अर्कालाई डिभोर्स गर्छन्। बच्चाहरूले पितालाई नै छोडिदिन्छन्। यहाँ त त्यो छैन। यहाँ त डिभोर्स दिन सक्दैनन्। बाबा त आउनु भएको हो नै बच्चाहरूलाई सच्चा कमाई गराउन। पिताले कहाँ कसैलाई खाल्टोमा खसाल्छन् र? यस्तो पिता जो जन्म जन्मको भाग्य बनाउनेवाला, दुःख अशान्तिको समयमा पनि सुख शान्तिले जीवन बिताउन सक्ने यत्रो बाबाको सहयोग, मद्दत, बाबाको हात र साथ छ। यस्तो बाबालाई हामीले कहाँ छोड्न सक्छौँ र? र फेरि बाबा भन्छ यस्तो बाबाले खाल्टोमा खसाल्नु भयो कसरी भन्न सक्छौँ? बाबा त हुनुहुन्छ नै पतित पावन दयालु। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ अनि गाइड बनेर सँगै लैजान्दै हुनुहुन्छ। यसरी कुनै लौकिक गुरुले भन्दैनन् म तिमीलाई साथै लिएर जान्छु। लौकिक गुरुले त भन्दैनन्। यस्ता गुरु कहिले देख्यौ, कहिले सुन्यौ? बाबाले त हामीलाई साथै लिएर जान्छु भन्नुहुन्छ। त बाबा सोध्नुहुन्छ यस्तो गुरु देख्यौ जो साथै लिएर जान्छु भन्नेवाला? गुरुहरूसँग सोध, तपाईका यतिका जुन अनुयायीहरू छन्, तपाईले शरीर छोड्दा के यी अनुयायीहरूलाई पनि साथै लैजानुहुन्छ? त्यसरी यदि सोध्यौँ भने त्यसो त कसैले भन्दैन म अनुयायीहरूलाई साथै लैजान्छु। यस्तो त हुन सक्दैन।
कहिले कसैले भन्न सक्दैन म तिमीहरू सबैलाई निर्वाण धाम वा मुक्तिधाममा लैजान्छु। कसैले भन्न सक्दैन लौकिक गुरुले, किन भन्दा स्वयं पनि मुक्तिको लागि, निर्वाण धाम प्राप्तिको लागि भगवानलाई याद गर्छन्। जो स्वयं जान सक्दैन अरूलाई कसरी लैजान सक्छ? यस्तो प्रश्न कसैले सोध्न सक्दैन, हामीलाई तपाईले साथै लैजानुहुन्छ? न उहाँको अनुयायीहरूले नै सोध्न सक्छन्। शास्त्रहरूमा छ, भगवानुवाच म तिमीलाई साथै लैजान्छु। लामखुट्टेहरू जस्तै सबै जान्छन्। सत्ययुगमा त मनुष्य थोरै हुन्छन्, कलियुगमा त धेरै मनुष्यहरू छन्। शरीर छोडेर बाँकी आत्माहरू हिसाब किताब चुक्ता गरेर जान्छन्। अवश्य जानुपर्छ, यतिका मनुष्यहरू त रहन सक्दैनन्। तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ, अब हामी घर जानु छ। हामीलाई राम्रोसँग थाहा छ कि अबको समय भनेको हामी घर जाने समय हो। थोरै समय बाँकी छ। त्यो घर जानको लागि नै बाबा हामीलाई लिएर जानको लागि आउनु भएको छ। यो शरीरलाई त छोड्नु छ। आफू मरेपछि दुनिया पनि मर्यो। आफूलाई केवल आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यो पुरानो शरीरलाई त छोड्नु छ। यो दुनिया पनि पुरानो छ। जसरी पुरानो घरमा बसी बसी नयाँ घर तयार भइरहेको छ भने सम्झिन्छन् हाम्रै लागि बनिरहेको छ। बुद्धि नयाँ घरतिर दौडिन्छ। यसमा यो बनाऊ, यसो गरौँ। सारा ममत्व पुरानोबाट हटेर नयाँतिर जान्छ। त्यसैले बाबाले हामीलाई इसारा दिँदै हुनुहुन्छ कि अब हामी पनि घर गएर नयाँ दुनियाँमा आउनेवाला छौँ। त्यसैले अहिलेको जुन थोरै समय छ, यो थोरै समयमा हामीले यो दुनियाँमा रहेर पनि यो दुनियाँलाई भुल्नु छ। अर्थात् कि यहाँको आकर्षणबाट मुक्त हुनु छ र घर र नयाँ दुनियाँको स्मृतिमा रहनु छ। त्यसैले निरन्तर यो तात लगिरहोस् कि अब घर जाना है। त्यो भयो हदको कुरा, यो हो बेहदको बेहद दुनियाँको कुरा। पुरानो दुनियाँबाट ममत्व मेटाउनु छ, नयाँ दुनियाँमा लगाउनु छ। जानेका छौँ यो पुरानो दुनियाँ त समाप्त हुनु छ। नयाँ दुनियाँ हो स्वर्ग। त्यसमा हामीले राजाको पद पाउँछौँ। जति योगमा रहन्छौँ, ज्ञानको धारणा गर्छौँ, अरूलाई सम्झाउँछौँ, त्यति खुसीको पारा चढ्दै जान्छ। धेरै ठुलो परीक्षा छ। हामीले 21 जन्मको लागि स्वर्गको वर्षा पाइरहेका छौँ। धनवान बन्नु त राम्रो हो नि, धेरै आयु हुनु त राम्रो हो नि। सृष्टि चक्रको याद गर्छौँ। जतिलाई आफू समान बनाउँछौँ त्यति नै फाइदा छ। राजा बन्नु छ भने प्रजा पनि बनाउनु छ। स्वाभाविक कुरा हो। प्रदर्शनीमा यति धेरै आउँछन्, तिनीहरू सबै प्रजा बन्दै जान्छन्। किनकि यो अविनाशी ज्ञानको त विनाश हुँदैन। बुद्धिमा आउँछ पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। बार बार हाम्रो बुद्धिमा यही आउँछ कि पवित्र दुनियाँ आउँदैछ, त्यो दुनियाँको राज्य भाग्य प्राप्त गर्दैछौँ। त्यसैले पवित्र दुनियाँमा जानको लागि पवित्र बन्नु छ। पुरुषार्थ धेरै गर्यो भने प्रजामा उच्च पद पाउँछौ, नत्र प्रजा बन्छौ। नम्बरवार त हुन्छन् नि। राम राज्यको स्थापना भइरहेको छ। रावण राज्यको विनाश हुनु छ। सत्ययुगमा त हुन्छन् नै देवताहरू।
बाबाले सम्झाउनु भएको छ, यादको यात्राद्वारा तिमी सत्व प्रधान दुनियाँको मालिक बन्छौ। मालिक त राजा प्रजा सबै भन्छन्। प्रजाले पनि भन्छन् हाम्रो देश सबैभन्दा महान छ। अवश्य भारत खण्ड धेरै महान छ। अहिले कहाँ छ र? थियो अवश्य। अहिले त बिल्कुल नै गरिब बनेको छ। प्राचीन भारत खण्ड सबैभन्दा धेरै धनवान थियो, जहाँ हिरा जवाहरातको सुनको महल हुन्छ हैन। अरू त कुरै छोडिदेऊ। त्यसैले बाबा भन्नुहुन्छ कि प्राचीन भारत खण्ड सबैभन्दा धेरै धनवान थियो। तिमीले जानेका छौ हामी सबैभन्दा उच्च देवी देवता कुलका थियौँ। त्यसैले आफ्नो कुललाई सम्झिनाले मात्रै पनि दिव्य गुणको धारणा गर्न सहज हुन्छ। अरू कसैलाई देवता भनिँदैन। अब तिमी बच्चीहरूले यो पढ्छौ, फेरि अरूलाई सम्झाउनु छ। मनुष्यहरूलाई सम्झाउनु त छ नि। तिमीसँग चित्रहरू पनि छन्। तिमीले सिद्ध गरेर बताउन सक्छौ यिनीहरूले यो पद कसरी पाए। लक्ष्मी नारायणको चित्र देखाएर हामीले यो प्रश्न पनि गर्न सक्छौँ र सिद्ध पनि गर्न सक्छौँ कि उहाँहरूले यो पद कसरी पाए। फेरि यो पढाइबाट यसरी यसरी यो पद प्राप्त गर्छन्। त्यसैले हामीले पनि यस्तो पद प्राप्त गर्नु छ भने उहाँहरू जस्तै राज्यको पढाइ पढ्नुपर्छ। किनकि स्पष्ट गर्न सहज छ, गीतामा नै लेखिएको छ। गीता त सबैले मान्छन् कि राज्यको पढाइद्वारा मनुष्य देवता बन्छन्। त्यसैले बाबा भन्नुहुन्छ तिमीले सिद्ध गर्नु छ। तिथि तारिख सहित तिमीले सिद्ध गर्न सक्छौ। अब फेरि यो पद पाइरहेका छौ शिव बाबाबाट। उहाँको चित्र पनि छ। शिव हुनुहुन्छ परमपिता परमात्मा। किनकि लक्ष्मी नारायणको चित्रमा पनि माथि शिव बाबालाई देखाइएको छ। यस्तो बनाउनेवाला पढाउनेवाला बाबा भन्नुहुन्छ शिव हुनुहुन्छ परमपिता परमात्मा। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा तिमीलाई योग बलद्वारा 21 जन्मको वर्ष मिल्छ। तिमी सूर्यवंशी देवी देवता विष्णुपुरीका मालिक बन्न सक्छौ। शिव बाबाले दादा ब्रह्माद्वारा यो वर्षा दिइरहनु भएको छ। पहिला यिनको आत्माले सुन्छ, आत्माले नै धारण गर्छ। मुख्य कुरा यही नै हो हैन। मुख्य कुरा के हो? धारण गर्ने। कसले धारण गर्ने? आत्माले धारण गर्ने। त्यसैले आत्माले धारण गर्ने भएको कारणले गर्दा नै आत्माले नै संस्कार लिएर जान्छ र अर्को जन्ममा पनि त्यही दिव्य गुण हुन्छ। मुख्य कुरा यही नै हो। चित्र त शिवको देखाइन्छ। यो चित्र परमपिता परमात्मा शिवको हो। ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्म वतनका देवताहरू। प्रजापिता ब्रह्मा त अवश्य यहाँ हुनुपर्छ। प्रजापिता ब्रह्माका सन्तान ब्रह्मा कुमारीहरू धेरै छन्। जबसम्म ब्रह्माका बन्दैनन् ब्राह्मण बन्दैनन्। शिव बाबाबाट वर्षा कसरी लिन्छन्? कोखको जन्म त हुन सक्दैन। गाइन्छ पनि मुख वंशावली भनेर हैन। गायन नै छ मुख वंशावली भनेर। त्यसैले ब्रह्मा मुखबाट हामी शिव बाबाको बन्यौँ र अन्य आत्मा पनि बन्नु छ। तब मात्रै वर्षा प्राप्त हुन्छ। तिमीले भन्छौ हामी प्रजापिता ब्रह्माका मुख वंशावली हौँ। उनीहरू गुरुको अनुयायी बन्छन्। यहाँ तिमीले एकलाई नै बाबा
टिचर सद्गुरु भन्छौ। त्यो पनि यिनलाई भन्दैनौ, ब्रह्मा बाबालाई त भन्दैनौ। निराकार शिव बाबा पनि हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। टिचर पनि वहाँ निराकार नै हुनुहुन्छ, जसले साकारद्वारा ज्ञान सुनाउनुहुन्छ। आत्माले नै बोल्छ, आत्माले भन्छ मेरो शरीरलाई दुःख नदेऊ। आत्मा दुखी भयो भने सान्त्वना दिइन्छ, विनाश सामुन्ने खडा छ। पारलौकिक बाबा आउनुहुन्छ नै अन्तमा सबैलाई फर्काएर लैजान। त्यसैले सृष्टिमा अहिले अन्तिम समय छ। अहिले हामी सबै आत्माहरूलाई फर्काएर लैजानको लागि बाबा आउनु भएको छ। बाँकी जे जति छन् ती सबैको विनाश हुनु छ। यसलाई भनिन्छ मृत्युलोक। स्वर्ग त यहाँ पृथ्वीमा नै हुन्छ। दिलवाडा मन्दिर बनेको छ, तल तपस्या गरिरहेका छन्, माथि छ स्वर्ग। नभए कहाँ देखाउँथे? माथि देवताहरूका चित्रहरू देखाएका छन्। सम्झाउने धेरै युक्ति हुनुपर्छ। त्यसैले दुनियाँमा के सम्झे? साँच्चै पनि स्वर्ग माथि माथि। कसैले शरीर छोड्यो भने स्वर्ग गयो। तर बाबाले सम्झाउनु भयो कि त्यसैमा पनि हामीले युक्तिले सम्झाउनु छ हैन। माथि देखाउनुको अर्थ साँच्चै पनि कुनै माथि होइन, स्वर्ग त धरतीमा नै हुन्छ। तर यति उच्च अवस्था हाम्रो हुनुपर्छ। मन्दिरहरूमा गएर सम्झाउनु पर्छ, यो शिव बाबाको यादगार हो। उहाँले हामीलाई पढाइरहनु भएको छ। शिव हुनुहुन्छ वास्तवमा बिन्दु स्वरूप। तर बिन्दुको पूजा कसरी गर्ने, फलफुल कसरी चढाउने, त्यसैले ठुलो रूप बनाइएको हो। यति ठुलो कोही पनि हुँदैनन्। गाइन्छ पनि भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा। छ पनि अति सूक्ष्म बिन्दु स्वरूप छ। ठुलो चिज हुँदो हो त वैज्ञानिकहरूले तुरन्तै उसलाई समात्न सक्थे। न त 1000 सूर्यभन्दा तेज छ, केही पनि होइन। कुनै कुनै भक्तहरू पनि आउँछन् नि, भन्छन् हामीले यस्तो चेहरा देख्यौँ। बाबा सम्झनुहुन्छ उनीहरूलाई परमपिता परमात्माको पुरा परिचय मिलेकै छैन। जो साक्षात्कार भए तापनि, जसको अनुहार साक्षात्कार भए तापनि हैन, भगवानकै साक्षात्कार भयो सम्झिन्छन्। किन भन्दाखेरि उहाँहरूलाई भगवान निराकार हुनुहुन्छ भन्ने थाहा नै छैन। अहिलेसम्म भाग्य खुलेकै छैन। जबसम्म बाबालाई जानेका छैनन्, यो सम्झँदैनन् हाम्रो आत्मा बिन्दु समान छ। शिव बाबा पनि बिन्दु हुनुहुन्छ, उहाँलाई याद गर्नु छ। यस्तो सम्झेर जब याद गर्छन् तब विकर्म विनाश हुन्छ। बाँकी यो देखिन्छ, यस्तो देखिन्छ, उस्तो देखिन्छ, यसलाई फेरि मायाको विघ्न भनिन्छ। अहिले त खुसीमा छौँ, हामीलाई बाबा मिल्नु भएको छ। हामी त अपार खुसीमा छौँ, किनकि बाबा हामीले पाएका छौँ। बाबा भन्नुहुन्छ कृष्णको साक्षात्कार गरेर धेरै खुसीमा डान्स आदि गर्छन्, तर त्यसबाट कुनै सद्गति हुँदैन। यस्तो साक्षात्कार त अनायास नै हुन सक्छ। यदि राम्रोसँग पढेनौ भने प्रजामा जान्छौ। त्यसैले साक्षात्कारमा मात्रै मगन भएर पढाइ पढ्दैनौ भने फाइदा केही पनि छैन। बाबा भन्नुहुन्छ प्रजामा जान्छौ। साक्षात्कारको पनि फाइदा त मिल्नु छ नि। भक्ति मार्गमा धेरै मेहनत गरेपछि बल्ल साक्षात्कार हुन्छ। यहाँ अलिकति पनि मेहनत गर्छन् भने
साक्षात्कार हुन्छ तर फाइदा केही हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ साक्षात्कारको आश नगर्नु। कृष्णपुरीमा गएर साधारण प्रजा आदि बन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई यो ज्ञान सुनाइरहनु भएको छ। बाबाको आदेश छ पवित्र अवश्य बन्नु छ, तर कोही कोही पवित्र रहन पनि सक्दैनन्। कहिलेकाहीँ पतित पनि यहाँ लुकेर आउँछन्, उसले आफ्नै नोक्सान गर्छ, आफैलाई ठग्छ। बाबालाई त ठग्ने कुरै छैन। बाबासँग ठगेर कुनै पैसा लिनु छ र? शिव बाबाको श्रीमत अनुसार कायदा बमोजिम चलेन भने के हाल होला? बाबा भन्दै हुनुहुन्छ शिव बाबाको श्रीमत अनुसार कायदा बमोजिम चलेन भने के हाल होला? बुझिन्छ भाग्यमा नै छैन। पढ्दैनन् भने, अरूलाई दुःख दिइरहन्छन् भने एक त धेरै सजाय भोग्नु पर्नेछ, अनि फेरि पद पनि भ्रष्ट हुन जान्छ। बाबाको यादमा रहँदैनौ, बाबाको श्रीमतमा चल्दैनौ, श्रीमत विरुद्ध चलेर अरूलाई मनसा वाचा कर्मणा कुनै न कुनै प्रकारले सूक्ष्म ते सूक्ष्म पनि यदि दुःख दिन्छौँ भने बाबा भन्नुहुन्छ पद धेरै भ्रष्ट हुन्छ। किन भन्दा एक त सजाय पनि अर्कोतिर भोग्नु पर्ने हुन्छ। कुनै पनि नियम विरुद्ध काम गर्नु छैन, अर्थात् बाबाको श्रीमत विरुद्ध कुनै पनि हामीले काम गर्नु छैन। त्यसैले त बाबा भन्नुहुन्छ नि कि पाइला पाइला श्रीमतमा चल्नु। एक एक सङ्कल्प रूपी पाइला पनि बाबाको श्रीमत अनुसार चल्नु छ। बाबा भन्नुहुन्छ बाबाले त सम्झाउनुहुन्छ नि तिम्रो चालचलन ठिक छैन भनेर। बाबाले त कमाई गर्ने उपाय बताउनुहुन्छ, फेरि कसैले गरोस् नगरोस् उसको भाग्य। यो सारा मुरली के को लागि हो? प्यारा बाबाले हामी आत्माहरूले उच्च पद पाओस् भनेर कति सूक्ष्म सूक्ष्म कुराहरू बाबा सिकाउनुहुन्छ, बताउनुहुन्छ। बाबा भन्नुहुन्छ हामीबाट केही गल्ती हुनुहुन्न र हाम्रो उच्च भाग्य बनाउनेवाला पिता भएर नै बाबाले नै हामीलाई सम्झाउनुहुन्छ, अरूले त हामीलाई सम्झाउँदैन। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो चालचलन ठिक छैन भनेर बाबाले त कमाई गर्ने उपाय बताउनुहुन्छ, फेरि कसैले गरोस् नगरोस् उसको भाग्य। सजाय भोगेर फर्केर शान्तिधाममा त जानु नै छ। पद भ्रष्ट हुन जान्छ, केही पनि मिल्दैन। आउन त धेरै आउँछन्, तर यहाँ कुरा त बाबाबाट वर्षा लिने कुरा छ। आएर मात्रै सुनेर मात्रै भएन। मेन यसको लक्ष्य भनेको त जन्म जन्मान्तरको उच्च पद प्राप्त गर्ने, स्वयं शिव बाबाबाट सतयुगी राज्य भाग्यको वर्षा पाउने। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूले भन्छन् बाबा हामीले त स्वर्गको सूर्यवंशी राजाई पद पाउँछौँ, राजयोग हो नि, छात्रवृत्ति पनि लिनु छ नि, पास हुनेलाई छात्रवृत्ति मिल्छ। यो माला उनीहरूको बनेको हो जसले छात्रवृत्ति लिएका थिए। जो जसरी पास हुन्छ त्यस्तै छात्रवृत्ति मिल्छ। या यो माला बनेको छ, छात्रवृत्ति पाउनेहरू बढ्दै बढ्दै हजारौँ बन्न पुग्छन्। राजाई पद हो छात्रवृत्ति। जसले राम्रोसँग पढाइ पढ्छन् ऊ गुप्त रहन सक्दैन। नयाँहरू पुराना भन्दा अगाडि बढेर जान्छन्। जस्तै हेर कैयौँ बच्चीहरू आउँछन्, भन्छन् हामीलाई यो पढाइ त धेरै राम्रो लाग्छ, हामी प्रण गर्छौँ यो लौकिक पढाइको कोर्स पुरा गरेर फेरि यो पढाइमा लाग्छौँ। हैन, दुनियाँको
पढाइ सकेर फेरि यो पढाइ पनि पढ्छौँ भनेर कतिले भन्छन्। आफ्नो हिरा जस्तो जीवन बनाउँछौँ। हामीले आफ्नो सच्चा कमाई गरेर 21 जन्मको लागि वर्ष पाउँछौँ। कति खुसी हुन्छ। जानेका छौँ यो वर्ष अहिले लिएनौँ भने फेरि कहिले पनि लिन सक्दैनौँ। पढाइको शौक हुन्छ नि, कसैको त अलिकति पनि शौक हुँदैन जान्नलाई। पुरानाहरूलाई पनि यति शौक हुँदैन जति नयाँहरूलाई हुन्छन्। भन्छन् ड्रामा अनुसार भाग्यमा छैन भने त भगवानले पनि के गर्ने हैन। पुरुषार्थ आफू गर्दैनन्, आलस्यमा आउँदैनन्, पढाइ राम्रो पढ्दैनन् र भन्ने बेलामा के भन्छन्, ड्रामा अनुसार भाग्यमा छैन भने के गर्ने। यो सबै के हुन्, आफैले आफैलाई ठग्ने हो। टिचरले त पढाउँछन् नि हैन, बाबा त रात दिन हामीलाई पढाइराख्नु भएको छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा छ, आफ्ना कमीहरूलाई लुकाउनु पनि स्वयंलाई ठग्नु हो। त्यसैले कहिले पनि आफूसँग ठगी नगर। बाबाले माथि नै भन्नुभयो, आफ्नो कमी कमजोरी लुकाउनु पनि आफैलाई ठग्नु हो। शिव बाबालाई थोरै ठगिन्छ, त्यसैले कहिले पनि आफूले आफूलाई ठग्नु छैन, अर्थात् आफ्नो कमी कमजोरीलाई लुकाउनु छैन। बाबाको यादमा रहेर सारा पुरानो स्वभाव संस्कारको स्वाहा गर्नु छ, त्यसलाई भस्म गर्नु छ, परिवर्तन गर्नु छ। दोस्रो छ, आफ्नो उच्च तकदिर बनाउनको लागि कायदा विरुद्ध कुनै पनि काम गर्नु हुँदैन। पढाइको शौक राख्नु छ, आफू समान बनाउने सेवा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि उच्च तकदिर बनाउनको लागि कायदा विरुद्ध अर्थात् कि बाबाको श्रीमत विरुद्ध कुनै पनि हामीले एक संकल्प पनि श्रीमत विरुद्ध चलाउनु छैन, ध्यान दिनु छ। र यसरी यो पढाइको शौक राख्नु छ। पढाइको शौक अर्थात् कि बाबाको मुरली सुन्छौँ, त्यसलाई मनन चिन्तन गर्नु छ, त्यसलाई जीवनमा धारण गर्नु छ, अनेकलाई बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ यो हो पढाइको शौक राख्नु र आफू समान यसरी बनाउने सेवा गर्नु छ। बाबाको वरदान छ, हर कदम श्रीमत अनुसार चलेर मायालाई समर्पण गराउने सहज योगी भव। हर कदम श्रीमत अनुसार चलेर मायालाई समर्पण गराउने सहज योगी भव। जुन बच्चाहरू हर कदम श्रीमत अनुसार चल्छन् उनीहरूको अगाडि सारा विश्व समर्पित हुन्छन्। साथसाथै माया पनि आफ्नो वंशसहित समर्पित हुन्छन्। पहिला तिमी बाबामा समर्पित हौ, तब माया तिमीमा समर्पित हुन्छ। जब हामी बाबामा समर्पित हुन्छौँ, समर्पित अर्थात् कि सम्पूर्ण बाबाको श्रीमत अनुसार चल्नु हैन। समर्पण अर्थात् कि जो प्रति समर्पण हुन्छन् उसैको चाहना अनुसार चल्छौँ, उसैको श्रीमतमा हामी राजी रहन्छौँ। त्यसैले बाबाको श्रीमतमा हामी राजी छौँ, उहाँको श्रीमत अनुसार चल्छौँ। सम्पूर्ण त वास्तवमा यो नै समर्पण हो। तब जब बाबाको श्रीमत अनुसार चल्यो भने स्वाभाविक माया समर्पित हुन्छ। आफ्नो श्रेष्ठ स्वमानमा रहँदै हर आज्ञामा चलिरह्यो भने जन्म जन्मान्तरको मुस्किलबाट छुट्छौ। अहिले सहज योगी र भविष्यमा सहज जीवन हुन्छ,
त्यसैले यस्तो सहज जीवन बनाऊ। बाबा भन्नुहुन्छ आफ्नो श्रेष्ठ समान, कुन चाहिँ श्रेष्ठ समानमा रहेर हामी बाबाको आज्ञामा चलिराख्ने, त म परम पवित्र परमात्माको पवित्र आत्मा, म श्रेष्ठ आत्मा, म महान आत्मा, म विश्व कल्याणकारी आत्मा, म सर्वलाई सुख दिनेवाला मास्टर सुखदाता। त यसरी अनेक सोमानमा रहँदै बाबाको आज्ञामा हामी चल्छौँ भने जन्म जन्मान्तरको मुस्किलबाट छुट्छौँ। अर्थात् कि कुनै पनि हाम्रो विकर्म बन्दैन। जो जन्म जन्म हामीले सजाय खानु परोस्, दुःख होस्, समस्या होस्, यो सबैबाट हामीले छुटकारा पाउँछौँ। त यसरी सहज जीवन यो समयमा बाबाको हात र साथको आधारमा, बाबाको यादमा रहेर श्रीमतमा चलेर सजिलोसँग जीवन हामीले बिताउँछौँ भने भविष्यमा हाम्रो सहज जीवन बन्छ। त्यसैले बाबा भन्नुहुन्छ यस्तो सहज जीवन बनाऊ। स्लोगन छ, स्वयंको परिवर्तनद्वारा अन्य आत्माहरूको परिवर्तन गर्नु नै जीवन दान हो। स्वयंको परिवर्तनद्वारा अन्य आत्माहरूको परिवर्तन गर्नु नै जीवन दान हो। हैन, वास्तवमा जीवन दान त्यसको लागि बाबाले भन्नुभयो कसैको पनि नराम्रो अनेक पुरानो स्वभाव संस्कार, दुःख दिने स्वभाव संस्कार छ कसैको भने उसको संस्कारलाई परिवर्तन गर्नको लागि पहिला हामी परिवर्तन हुनु पर्यो। अर्थात् कि त्यसको लागि म निमित्त बन्नु पर्यो, म एउटा स्याम्पल बन्नु पर्यो। त यसरी मैले आफ्नो, बाबा भन्नुहुन्छ संस्कारलाई परिवर्तन गर्छौँ, दिव्य संस्कारलाई धारण गर्छौँ, पुरानो दैहिक स्वभाव संस्कारको त्याग गर्छौँ भने मलाई देखेर अनेक आत्माहरू परिवर्तन हुन्छन् र वास्तवमा यो नै ती आत्माहरूलाई जीवन दान दिनु हो। किनकि पुरानो स्वभावले भरिएको जीवन त के हो, वास्तवमा यो जीवन होइन, नाम मात्रैको हो, मरे समान हो। त्यसैले दिव्य संस्कार रूपी जीवन नै वास्तवमा श्रेष्ठ जीवन हो। त यसरी हामीले आफूलाई यसरी परिवर्तन गर्छौँ र हामीलाई देखेर अरू परिवर्तन हुन्छ भने यो स्वतः अनेक आत्मालाई जीवन दान दिनुहुन्छ। त यो नै सबैभन्दा श्रेष्ठ पुण्यको कार्य हो। त बाबा हामीलाई यसमा लगाउँदै हुनुहुन्छ। त यो थियो विशेष बाबाको आजको महावाणी छ। ओम शान्ति। खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार, सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार, सङ्गमको अनमोल घडी, आनन्दको बहार। अलौकिक भाषा चढ्यो, खुला आकाशमा मन उड्यो, पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो। कस्तो अलौकिक भाषा चढ्यो, खुला आकाशमा मन उड्यो, पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो। यो सुख शान्तिको भण्डार बाबा दियो अखुट अपार। अब के बाँकी छ र
खुल्यो बाबा मिल्यो मिल्यो बेहद परिवार सङ्गमको अनमोल घडी आनन्दको बहार भाग्य खुल्यो पंख फिजाई उमङ्गको गुणको अविनाशी रङ्ग छरी स्नेह मिलन यो मनाइरहौँ सङ्गम युगमा सधैँभरि पंख फिजाए उमङ्गको गुणको अविनाशी रङ्ग छरी स्नेह मिलन यो मनाइरहौँ सङ्गम युगमा सधैँभरि गरेर ज्ञानको शृङ्गार सजाई दिव्यताको हार हिरा समान बन्यो जीवन बाबा तिमीमा छ आभार सङ्गमको अनमोल घडी आनन्दको बहार भाग्य खुल्यो बाबा मिल्यो मिल्यो बेहद परिवार सङ्गमको अनमोल घडी आनन्दको बहार भाग्य खुल्यो बाबा मिल्यो मिल्यो बेहद परिवार सङ्गमको अनमोल घडी आनन्दको बहार